नमस्कार, यो एभी न्यूज खबरको संकेत हो। तपाई अहिले एभी न्यूज @2 मा हुनुहुन्छ। म ममता थापा। प्रारम्भमा मूल खबर। राष्ट्रपति पौडेलको मुटुमा पुनः समस्या देखिएपछि उपचार गरिँदै पौडेलको अवस्था स्थिर रहेको चिकित्सकद्वारा जानकारी। राष्ट्रिय गौरवको सुनकोशी मरिन डाइभर्सन निर्माणमा उल्लेख्य प्रगति। 8 महिनामा लक्ष्य भन्दा बढी 6 किलोमिटर सुरुङ निर्माण सकियो। भारतमा अदुवाको माग अत्याधिक बढ्यो। मागसँगै राम्रो मूल्य पाएपछि नेपाली किसान उत्साहित। दिनुपर्ने हुन्छ, चाहे सस्तो महँगो जति होस्। अब खबरको सिलसिला प्रारम्भ गरौं। राष्ट्रपति पौडेल अस्वस्थ सम्बन्धी प्रसंगबाट। मुटुमा समस्या देखिएपछि उपचाररत राष्ट्रपति रामचन्द्र पौडेलको स्वास्थ्य अवस्था स्थिर रहेको अस्पतालले जनाएको छ। महाराजगञ्ज स्थित मनमोहन कार्डियोथेरासिक भास्कुलर तथा ट्रान्सप्लान्ट सेन्टरले विज्ञप्ति जारी गर्दै राष्ट्रपतिको स्वास्थ्य अवस्था स्थिर रहेको जानकारी दिएको हो। सेन्टरका कार्यकारी निर्देशक प्राध्यापक डाक्टर मणि गजुरेलले जारी गरेको विज्ञप्तिमा राष्ट्रपतिको मुटुको चाल मोनिटरिङ गर्न आवश्यक देखिएकाले आज बिहान अस्पताल भर्ना गरिएको हो। राष्ट्रपतिको मुटुमा समस्या देखिएपछि शनिबार बिहानै 5 बजे उपचारका लागि भर्ना गरिएको राष्ट्रपतिका स्वकीय सचिव चिरञ्जीवी अधिकारीले जानकारी दिए। स्वकीय सचिव अधिकारीका अनुसार राष्ट्रपतिको स्वास्थ्य सामान्य छ। गत मंगलबार राष्ट्रपति पौडेल मुटुमा समस्या देखिएपछि शहीद गंगालाल राष्ट्रिय हृदय रोग केन्द्रमा भर्ना भएका थिए। उपचार गराएर डिस्चार्ज भएका केही दिनमै उनलाई पुनः समस्या देखिएको थियो। उनी अघिल्लो महिना मात्रै भारतको नयाँ दिल्लीमा उपचार गरी फर्केका थिए। शहरी विकास मन्त्री सीता गुरुङले काठमाडौँको गुहेश्वरीमा निर्माण गरिएको फोहोर पानी प्रशोधन प्लान्टको अनुगमन गरेकी छन्। शनिबार बिहान मन्त्री गुरुङले गुहेश्वरी पुगेर प्लान्टको अनुगमन गरेकी हुन्। सो अवसरमा मन्त्री गुरुङले प्लान्टको राम्रो पक्षको प्रचार प्रसार गर्न र प्लान्ट निर्माणका क्रममा भएका गल्ती कमजोरी फेरि दोहोरिन नदिनका लागि प्लान्टको अनुगमन गरेको बताइन्। मन्त्री गुरुङले प्लान्टबाट मात्रै बागमतीको पानी सफा नहुने भन्दै पानीलाई फोहोर बनाउने ढल लगायत अन्य वस्तुहरूको उचित व्यवस्थापन गरेर मात्रै बागमती नदीलाई सफा राख्न सकिने स्पष्ट पारिन्। मन्त्री गुरुङलाई सो प्लान्टबारे अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समितिका पदाधिकारीहरूले जानकारी दिएका थिए। सरकारले काठमाडौँको बागमती नदीलाई सफा राख्नका लागि फोहोर पानी प्रदूषण प्रशोधन प्लान्टको निर्माण कार्यक्रमलाई चरणबद्ध रूपमा अघि बढाउने गरी आवश्यक नीति तथा कार्यक्रम र बजेट तय गरेको छ। ललितपुरको इमाडोल स्थित बाहुनधारामा यात्रुवाहक बस दुर्घटना हुँदा 18 जना घाइते भएका छन्। आज बिहान लामाटारबाट लगनखेलतर्फ आउँदै गरेको बा 2 ख 8583 नम्बरको बस महालक्ष्मी नगरपालिका 1 बाहुनधारा स्थित सडकको बीचमै पल्टिएर दुर्घटना भएको हो। प्रहरीका अनुसार अनियन्त्रित भई बस पल्टिँदा चालक सहित यात्रुहरू घाइते भएका छन्। बसमा 24 जना सवार रहेको बताइएको छ। घाइतेहरूको टाउको र छातीमा चोट लागेको छ। उनीहरूको किस्ट अस्पताल र बीएनबी अस्पताल गुवारकोमा उपचार भइरहेको छ। बसका चालक काभ्रे मण्डेन देवपुर नगरपालिका 8 घर भई हाल ललितपुरको लुबु बस्ने वर्ष 24 का सुजन कुँवर पनि घाइते भएर अस्पतालमा भर्ना भएका छन्। तीव्र गतिका कारण दुर्घटना भएको प्रहरीको प्रारम्भिक अनुमान रहेको छ। सिन्धुली जिल्लामा सञ्चालित राष्ट्रिय गौरवको आयोजना सुनकोशी मरिन डाइभर्सनको सुरुङ मार्ग निर्माणको कार्य आधा सकिएको छ। सुनकोशी मरिन डाइभर्सन बहुउद्देशीय आयोजनाको कुल 13.3 किलोमिटर लामो सुरुङ मध्ये 6.6 किलोमिटर सुरुङ निर्माण सकिएको आयोजनाले जनाएको छ। आजको डेटसम्म आइपुग्दाखेरि 13.3 किलोमिटरको सुरुङ मध्ये अहिलेसम्म 6.65 किलोमिटर यानी कि 50% यो टनल निर्माणको कार्य सम्पन्न भइसकेको छ।
सुनकोशी मरिड डाइभर्सनमा सञ्चालन भएको टनेल बोरिङ मेसिन टिबिएमबाट सुरुङ खन्न सुरु गरिएको 8 महिनाको अवधिमा विभिन्न अवरोधहरू आए पनि लक्ष्यभन्दा बढी प्रगति भएको देखिएको हो। सुरुङ मार्गको भित्री सतहमा यहाँका निर्माण भइरहेका यी कामहरूको गतिविधि मूल्याङ्कन गर्नको निम्ति हामी यहाँ अगाडि बढेका छौँ। सुनकोशी मरिड डाइभर्सन भविष्य आयोजनाको 13.3 किलोमिटर सुरुङ मार्गमा यो सेगमेन्ट निर्माण गर्नको निम्ति अहिले टनल बोरिङ मेसिन टिबिएमले टनल खनेरीको अवस्था छ। पछिल्लो समयमा सिन्धुली जिल्लाको कमलामाई नगरपालिका वडा नम्बर 2 को धनमना क्षेत्र पार गरेर महाभारत रेन्जको भित्री तहमा सुरुङ निर्माणका लागि टनेल बोरिङ मेसिनले काम गरिरहेको जनाइएको छ। सुरुङ निर्माणका क्रममा उच्च प्रविधिबाट 5.5 डायमिटरको सुरुङ निर्माणका लागि चिनिया ठेकेदार कम्पनी चाइना ओभरसिज इन्जिनियरिङ कोभेकले ठेक्का पाएर दैनिक सरदर 25 मिटरदेखि 45 मिटरसम्म टनेल बोरिङ मेसिनले सुरुङ निर्माण भइरहेको छ। भित्र बस्ने अब हाम्रो चाहिँ टेक्निकलदेखि लिएर नन टेक्निकल मेन पावरहरू 8-8 घन्टाको सिफ्टमा चाहिँ उहाँहरू चेन्ज हुनुहुन्छ। उहाँहरू खाना चाहिँ कसैले भित्रै खानुहुन्छ, कोही चाहिँ अब बाहिर आएर खाना पनि सक्नुहुन्छ। उहाँहरूको 8 घन्टाको ड्युटीहरू हुन्छ। अब त्यसमा चाहिँ श्वास प्रश्वासलाई चाहिँ हामीले यहाँ देख्न सक्छौँ यो भेन्टिलेसन सिस्टम हो। यो पाइपबाट चाहिँ भित्र एयर सर्कुलेसनको व्यवस्था मिलाएको हुन्छ। लगातार सञ्चालन हुने टिबिएमले यही गतिमा सुरुङ निर्माण गर्ने हो भने तोकिएको समय सीमा अगावै सुरुङ निर्माण सम्पन्न हुने देखिएको छ। यता सिन्धुली र रामेछाप जिल्लाको सीमा क्षेत्रमा अव्यवस्थित सुनकोशी नदीमा हेडवर्क्स निर्माणको ठेक्का सम्झौता भई निर्माण कम्पनीले कामको सुरुवात गरिरहेको आयोजनाले जनाएको छ। सुरुङ निर्माण गरिसँगै आयोजनाको सुनकोशी नदीमा बाँध निर्माण र 31 मेगावाट विद्युत उत्पादनका निम्ति आवश्यक पूर्वाधार निर्माणका कार्यहरू सञ्चालन गरिनेछ। शङ्कर कार्की, सिन्धुली। अदुवाले यस वर्ष उच्च मूल्य पाएको छ। भारतमा अत्याधिक अदुवाको माग बढेसँगै विगतका वर्षहरूको तुलनामा मूल्य अत्याधिक वृद्धि भएको कृषि उपज बजारले जनाएको छ। उच्चतम मूल्य वृद्धिको सूचीमा यो वर्ष अदुवाले रेकर्ड नै राखेको कृषि उपज बजारले जनाएको छ। मूल्य बढेपछि कृषक र व्यापारी उत्साहित देखिएका छन्। धनकुटाको साँगुरीगढी 7 का किसान पूर्णबहादुर राई अदुवाले यस वर्ष उच्चतम मूल्य पाएकोमा दङ्ग देखिन्छन्। उनले आफूले अदुवाको खेती गरेदेखिको अहिलेसम्म यतिको मूल्य कहिल्यै नपाएको बताए। विगतमा प्रति केजी 15 रुपैयाँसम्म बिक्री गरेको अदुवा अहिले 250 देखि 300 रुपैयाँसम्म बिक्री गर्न पाउँदा किसान उत्साहित छन्। पहिले त हामी अब यहाँ अब कृषिमा 20 रुपियाँ बेच्दाखेरि हामी 15 रुपियाँले लिन्थ्यौँ। अहिले चाहिँ अब 300 रुपियाँ हुँदाखेरि चाहिँ त्यस्तै 250, 240, 50मा अब माथिबाट अहिले राम्रो छ। अब व्यापारीले पनि राम्रो भएको छ। अलिअलि जति तेजी हुन्छ त्यति व्यापारीले पनि अलिअलि हुन्छ नाफा, किसानलाई पनि राम्रो लाउँछन् त अब थुप्रै 20-25 मनसम्म चाहिँ राख्छन्। अदुवाको मूल्य बढ्ने र घट्ने भारतीय बजारमा भर पर्ने गर्छ। 3-4 वर्ष अदुवाको कारोबार नहुँदा कृषकहरूले बारीमै अदुवा कुहाएर फाल्नुपर्ने अवस्था समेत आएको थियो। व्यापारी विनोद कुलुङ राईले अदुवाको मूल्य बढ्दा कृषक र व्यापारी दुवैलाई फाइदा पुग्ने बताउँछन्। भारतले अदुवाको माग गरेको खण्डमा नेपालमा उत्पादन भएको अदुवाको भाव उच्च हुने बताउँदै यस वर्ष इतिहासमै पहिलो पटक अदुवाको मूल्यले रेकर्ड तोडेको उनको भनाइ छ। इतिहासकै हामीले 12-15 वर्ष भयो अदुवा खरिद बिक्री गरेको इतिहासकै हो। गत सालतिर हामीले यो छानातिर तपाईँको त्यतिकै सुकाइरहनु पर्थ्यो होइन। अब चिनेको साथीभाइ कृषकहरूले ल्याइदिएपछि लिदिनु पर्ने हुन्छ। चाहे सस्तो महँगो जति होस्, 10 रुपियाँ किलो किन्न होस् लिदिनु पर्ने हुन्थ्यो। लिदिसकेपछि हाम्रो बिक्री नभएपछि के गर्ने त भन्दाखेरि सुठो बनाएर गत सालको 2 सालको 3 सालको तपाईँको मन्दी आउनुको कारणहरू यो हेर्नुहोस् जति पनि यो सुकुटी बनाएको छ। कृषि उपज बजारका अनुसार आर्थिक वर्ष 2079लाई हेर्ने हो भने अदुवाको मूल्य प्रति केजी 100 रुपैयाँ थियो। त्यसबेला कारोबार बढेको भए पनि मूल्य भने कम थियो। कृषि उपज बजारका सञ्चालक लक्ष्मण भट्टराईले त्यसबेला भारतमा माग कम भएका कारण मूल्य कम भए पनि अहिले अवस्था राम्रो रहेको बताउँछन्। 250 सम्म भनेको यो इतिहासमा थिएन र योभन्दा अगाडि पनि करिब 170, 80, 90 सम्म गएको इतिहास थियो। तर 4-5 वर्षमा ग्याप हुने अनि फेरि एकपल्ट फेरि नबिग्ने अवस्था आउने अनि एकपल्ट फेरि हाई हुने यो अदुवाको चाहिँ ट्रेन्ड त्यस्तो देखिन्छ। अब यो 15-20 वर्षको तथ्याङ्क हेर्दा यस मोडलको दाम चाहिँ यसरी गइरहेछ।
आर्थिक वर्ष 2073-74मा 30 रुपैयाँमा कारोबार भएको अदुवा 2074-75मा भने मूल्य बढेर प्रति केजी 100 रुपैयाँ पुग्दा कृषकहरूलाई ठूलो राहत मिलेको थियो। तर यो वर्ष इतिहासकै उच्च मूल्य कायम हुँदा कृषक तथा व्यापारी दुवै लाभान्वित भएका छन्। विनय प्रधान, धरान। पर्वतमा सडक राजमार्ग विस्तार र घडेरीका कारण हराउँदो अवस्थामा पुगेको चैते धान खेती पाङझाङको फाँटमा फस्टाउँदो छ। चैत महिनामा रोपेर असारमा काट्ने धान चैते धान अहिले फाँटभरि झुलेको छ। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना धान जोनको सहायतामा पर्वतमा चैते धान खेती विस्तार गर्न लागिएको हो। हिउँदोमा पनि निरन्तर ओसिलो हुने पाङ खरिबोट फाँटमा चैते धान झुलेको छ। विगतमा पुर्खाहरूले गर्दै आएको खेती नयाँ पुस्तामा जगाउन सकिएको समाधान जोनले अनुसन्धान थालेपछि खेती विस्तारमा किसानहरू लागेका हुन्। पिङ खरिबोट फाँटमा मात्रै 300 रोपनीमा चैते धान खेती गरिएको छ। अनि रामपुरका विद्यार्थी प्लस धान जोनका सहरहरूबाट चाहिँ र हामी पनि भएर त्यहाँ गरेका छौँ। धेरै सहयोग मिलेको छ हामीलाई सर। अनि अब अहिले हामी उस्मानी जाम्रा सानासी चाहिँ अब हामी चाहिँ धेरै खुसी छौँ। अनि यसबाट चाहिँ हामीले उत्पादन पनि चैते धानले आफूले खान्छौँ हैन। अनि बर्खे धानबाट प्रत्येक हामी चाहिँ 29-30 जनामा प्रत्येकले 40-50 हजार आफूले खाएर रहेको बेचेर बिउ के अरे सरकारी रेटमा हैन उन्नत बिउ उत्पादन गर्छौँ। चैते धान खेती खरिबोटका 30 जना किसानहरूको सामूहिक खेती अन्तर्गत गरिएको हो। प्रति किसान 50,000 देखि 1 लाखसम्म कमाउन सक्ने गरी खेती विस्तार गरिएको किसानहरूले बताएका छन्। किसानको घरमा मङ्सिरको धान पनि सकिने र पराल पनि सकिने अवस्थामा चैते धानले थप राहत दिने भएको छ। पशु चौपायालाई खुवाउन पराल समेत उपलब्ध हुने भएपछि किसानहरू हर्षित छन्। ठ्याक्क भित्र त भगारीमा धान सकिएको हुन्छ कृषकका। अब धेरै उनी ठुल्ठुलो साहुका पो ठिक के सानो त किसानको धानभित्र सकिएको हुन्छ। ठ्याक्क यो चाहिँ यो भैँसीलाई चाहिँ अब बताउनु सक्यो पराल भयो। यो घाँसभन्दा यो परालले कतिको फाइदा गर्छ। घाँस चाहिँ अब को लागि त्यस्तै मान्छेको लागि साह्रै उभिएको त हुनाले हामी चाहिँ यसो लागि त साह्रै खुसियाल्छ। अब फाइदा बढी फाइदा क्या। पहिला अर्काको घरमा खेतीपाती गर्थ्यो भने अहिले केही व्यवसायीकरण रूप लिएको छ। त्यसले गर्दाखेरि हामीलाई चाहिँ धेरै उत्साह पनि भएको छ र अहिले पनि नयाँ कृषि औजारहरूको आवश्यकता खर्केको छ। रैथाने चैते धान फल्न थालेपछि रामपुर कृषि क्याम्पसले समेत फाँटका नयाँ प्रजातिको चैते धानमा अनुसन्धान थालेको छ। विभिन्न 10 प्रजातिमा अहिले उक्त फाँटमा अनुसन्धान भइरहेको प्रधानमन्त्री कृषि धान जोन परियोजनाले जनाएको छ। चैतमा रोपेको धान थन्काएपछि पोखरेली जेठो बुढो धान लगाउने तयारीमा किसानहरू रहेका हुन्। चैते धान खाद्यान्नमा उपयोगी हुने भएकाले जेठो बुढोको मूल बिउ उत्पादन गर्ने गरी सामूहिक खेतीमा किसानहरू लागेका छन्। सहकारीमा बचत गरेको लाखौं रुपैयाँ लिएर सञ्चालक फरार हुन थालेपछि सर्वसाधारण न्याय माग्न काठमाडौँ आएर आन्दोलन गर्न थालेका छन्। देशभरका सहकारीमा समस्या देखिएपछि आफ्नो बचत रकम फिर्ताको माग गर्दै पीडितहरूले काठमाडौँ माइतीघर मण्डलामा 2 हप्तादेखि आन्दोलन गरिरहेका छन्। देशको अर्थतन्त्रको तेस्रो खम्बा भनेर प्रचार गरिएको सहकारी सङ्घ संस्था एकपछि अर्को हजारौं बचतकर्ताले जम्मा गरेको करोडौं रकम झ्वाम पारेर फरार भएपछि सहकारीका पीडित बचतकर्ताहरू आफ्नो जम्मा गरेको रकम फिर्ता गराउन माग गर्दै काठमाडौँ माइतीघर मण्डलामा आन्दोलनमा छन्। स्थानीय तहका जनप्रतिनिधि अध्यक्ष भएको सहकारी संस्थाले समेत जनताको बचत गरेको रकम हिनामिना गरेर मनपरी गरेका कारण आफूहरू आन्दोलनमा आउन बाध्य भएको बागलुङ ढोरपाटनका सहकारी पीडित बताउँछन्। वर्तमान अध्यक्ष इस्माल गाउँपालिका नुवाकोट जिल्लाको यो बिरबल तामाङलाई तुरुन्त पार्टीले कि यसलाई पार्टीहरूले यसको पदबाट राजीनामा दिनु पर्यो कि त यसलाई बिहा गर्नु पर्यो। यसलाई मैले धेरै प्रचार दिएको छु तर पनि उनीहरू केही पनि सुन्दैन। नसुनिसकेपछि अहिले आएर मैले यसलाई पोस्टरमा भनेछु यदि मलाई दिन्छ ठिक छ, मेरो पैसा भुक्तानी गर्न सक्दैन भने त्यसलाई म जे पनि गर्न सक्छु भन्ने गर्दाखेरि आज बिहान
जनताहरूले थोरै थोरै जम्मा गरेको पैसा सहकारीका सञ्चालकले हिनामिना गरेर जनतालाई पीडा दिएको, यो ठुलो ज्यादती भएको हुँदा यसलाई तत्काल सरकारले हेर्नुपर्ने काठमाडौँ महानगरका पूर्व प्रमुख हरिबोल भट्टराईको भनाइ छ। यी सहकारी सञ्चालकहरू यी चाहिँ किन यिनीहरूले त्यसो गर्छन् भने सबैको पैसा ल्याएर बटुलेर त्यसलाई चाहिँ नाजायज प्रयोग गरेर होला। अब त्यो चाहिँ नि सिद्धिएका छन्, तिनीहरू चाहिँ नि जनताको अगाडि बचतकर्ताको अगाडि आउँदैन। सरकारले हेर्नु पर्यो नि, सरकार यसरी चाहिँ पीडामा परेका मानिसहरू जम्मा भएर यहाँ गरे। यहाँ धेरै ठुलो चाहिँ विरोधको कार्यक्रम हो। पीडामाथि पीडा थपेर जनतालाई दुःख दिइराखेका छन् कि यो चाहिँ साह्रै नै अति नै भएको छ। आफूहरूले अरू केही पनि माग्नका लागि माइतीघर मण्डलामा धरना बस्न नआएको, सहकारीमा जम्मा गरेको बचत रकम फिर्ताका लागि आएको पीडितको भनाइ छ। हामीले केही पनि मागेको छैन, सिर्फ हामीले हाम्रो बचत रकम फिर्ता मागेको हो। सरकारले हामीलाई कहिले न्याय दिने? 2 हप्ता भइसक्यो हामी यो चिसोमा हामी माइतीघरको मण्डलामा बस्न बाध्य भएको। हामी रहरले होइन, बाध्यले बसेको हो। सरकारसँग हामीले केही पनि मागेको होइन, सिर्फ हाम्रो बचत रकम फिर्ता मागेको हो र हाम्रो माग चाँडै सुनाइ होस् भन्न म सरकारसँग चाहन्छु। न्याय नपाएसम्म थप आन्दोलन गर्ने चेतावनी सहकारी पीडित सङ्घर्ष समितिले असार 3 गते आइतबार राजधानी केन्द्रित बृहत आन्दोलन गरेर सरकारलाई दबाब दिने कार्यक्रम बनाएका छन्। माइतीघर मण्डलामा 2 हप्तादेखि देशका करिब 3 दर्जन सहकारी पीडितहरू आफ्नो माग पूरा गराउन हरेक दिन आन्दोलन गरिरहेका छन्। 2 हप्ता बितिसक्दा समेत सरकार र सहकारी हेर्ने निकायले अहिलेसम्म यसलाई कुनै चासो देखाएको देखिँदैन। इमेज बचत तथा ऋण सहकारी संस्थाका अध्यक्ष बागलुङ ढोरपाटनका नगर प्रमुख समेत रहेका देवकुमार नेपाली, उसिन बचत तथा ऋण सहकारी संस्थाका अध्यक्ष एवं किस्पाङ गाउँपालिका नुवाकोटका अध्यक्ष वीरबहादुर तामाङले सञ्चालन गरेको सहकारीको हालत यस्तो छ भने अरू सहकारीको हालत कस्तो होला आफै अनुमान लगाउन गाह्रो नपर्ला। राजेश चन्द्र राज भण्डारीको रिपोर्ट। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल पूर्ण रूपमा सञ्चालनमा आउन नसक्दा निजी क्षेत्र चिन्तित बनेको छ। विमानस्थललाई लक्षित गरेर गरिएको 80 अर्ब बराबरको लगानी जोखिममा परेको भन्दै निजी क्षेत्र चिन्तित बनेका हुन्। नेपालको दोस्रो अन्तर्राष्ट्रिय विमानस्थल 2079 जेठ 2 गते उद्घाटन भई सञ्चालनमा आउँदा निकै खुसी र आशावादी देखिएका थिए। तर विमानस्थल सञ्चालनमा आएको 1 वर्षसम्म पनि कुनै अन्तर्राष्ट्रिय उडान नियमित हुन नसकेपछि निजी क्षेत्रमा निराशा छाएको हो। विमानस्थललाई पूर्ण क्षमतामा सञ्चालनका लागि सरकारबाट नै पहल नभएको आरोप निजी क्षेत्रको छ। 80 अर्ब रुपियाँको प्राइभेट सेक्टरको यस क्षेत्रमा लगानी भएको छ। अन्तर्राष्ट्रिय एयरपोर्ट तयार भयो। 36 अर्ब 40 अर्ब रुपियाँको लगानी भइसकेको छ। एडिबीले त्यसमा लगानी गरेको छ। नेपाल सरकारलाई, हामीलाई, नेपालीलाई लगानी गरेको छ। सम्भाव्य अध्ययन नगरिकन एडिबीले लगानी गरेको छैन। हामी अहिले दुखी छौँ, हामी चिन्तित छौँ। नेपाल सरकारको 40 अर्बभन्दा बढी लगानी गरेको गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल, त्यो गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थललाई हेरेर तपाईँले भने जस्तै 80 अर्बभन्दा बढी चाहिँ हामी चाहिँ निजी क्षेत्रले चाहिँ लगानी गरेका छौँ कि भोलि चाहिँ त्यो अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालन हुन्छ, त्यहाँ आउने चाहिँ पर्यटकहरू आउँछन् होइन, त्यस कारणले चाहिँ हाम्रो चाहिँ उद्योग व्यवसायहरू चाहिँ फस्टाउँछ भनेर पर्यटनसँग सम्बन्धित हामीले चाहिँ 80 अर्बभन्दा बढी चाहिँ हामी चाहिँ लगानी गरेका छौँ। र अहिले चाहिँ त्यो सञ्चालन भौतिक पूर्वाधारहरू सबै सम्पन्न भइसकेपछि पनि सञ्चालन नहुँदाखेरि, पूर्ण रूपमा सञ्चालन नहुँदाखेरि हामी अत्यन्तै फेरि दुखी छौँ। नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्रप्रसाद ढकालले प्रधानमन्त्रीको भारत भ्रमणमा गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनका विषयमा भारत सरकारसँग पहल गरेकाले आशाको संकेत देखिएको बताएका छन्। उनले विमानस्थल पूर्ण रूपमा सञ्चालनमा ल्याएर निजी क्षेत्रको अर्बौंको लगानी सुरक्षित बनाउन आवश्यक रहेको पनि बताए। एयरपोर्ट चाहिँ अपरेसनको चाहिँ हिसाबमा सकारात्मक रिजल्ट आउँछ भन्ने इन्टायर निजी क्षेत्रको एउटा चाहिँ विश्वास चाहिँ रहेको छ र त्यसले चाहिँ जुन एउटा निजी क्षेत्रबाट चाहिँ लगानी गरेको जुन यहाँले भन्नुभयो 80 अर्ब 90 अर्ब भनौँ न, जुन एउटा अरबौं रुपियाँको चाहिँ भन्नाले उचाइ छ, त्यसले चाहिँ मतलब यो एयरपोर्ट सञ्चालनमा आइसकेपछि त्यसको चाहिँ युटिलाइज पनि हुन्छ भन्ने एउटा म आज निजी क्षेत्रको एउटा पोजिटिभ हिसाबले चाहिँ गर्ने हिसाबले म चाहिँ त्यो भन्न चाहिँ चाहन्छु। उद्घाटनको 1 वर्ष बितिसक्दा पनि विमानस्थल सोचे अनुसार सञ्चालनमा आउन नसकेपछि निजी क्षेत्रमा चिन्ता छाएको छ। केही समय पहिला अल जजिराले अन्तर्राष्ट्रिय उडान भरे पनि अहिले उडान भर्न छाडेको छ।
सोलुखुम्बुको सोलु दुधकुण्ड नगरपालिकाले बजार सौन्दर्यीकरणको नाममा इन्टरनेटका तारहरू काटिदिएपछि सेवाग्राही मारमा परेका छन्। नगरपालिकाले बिना जानकारी जेठ 31 गते नेपाल टेलिकमको फाइबर नेट काटिदिएपछि टेलिफोन र इन्टरनेट सेवा अवरुद्ध भएको छ। दुर्गम पहाडी जिल्लामा पहिलो पटक पुगेको फाइबर लाइन नगरपालिकाले बजारको सौन्दर्यीकरणका लागि भन्दै काटिदिएपछि नेपाल टेलिकमलाई पनि लाखौंको क्षति भएको छ। सेवा प्रवाह रोकिएपछि नेपाल टेलिकमले नगरपालिकाको ध्यानआकर्षण गराएको छ। टेलिकमले शहरी सौन्दर्यलाई बिग्रन नदिन तार र केबललाई भूमिगत गर्ने कार्य पनि अघि बढाएको बताउँदै दूरसञ्चार सेवालाई व्यवस्थित गर्नका लागि प्रयोगमा नरहेका पोल केबलहरू पहिचान गरी आवश्यक कार्य गर्न गराउन नगरपालिकाले समन्वय गरी आफूहरू सहकार्य गर्न प्रतिबद्ध रहेको पनि जनाएको छ। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब बाँकी प्रसंग। जिल्ला अदालत काठमाडौँले नक्कली भुटानी शरणार्थी प्रकरणमा 16 जना अभियुक्तलाई मुद्दाको किनारा नलागेसम्म पूर्वपक्षका लागि कारागार पठाउन आदेश दिएको छ। जिल्ला अदालतका न्यायाधीश प्रेम प्रसाद नेउपानेको इजलासले शुक्रबार पूर्व उपप्रधानमन्त्री टोपबहादुर रायमाझी र पूर्व गृहमन्त्री बालकृष्ण खाँड सहित 16 जना अभियुक्तलाई कारागारमै राखेर मुद्दा किनारा लगाउने गरी आदेश दिएको हो। अभियुक्त मध्ये लक्ष्मी महर्जनलाई 5 लाख र टङ्क गुरुङलाई भने 10 लाख रुपैयाँ धरोटीमा रिहा गर्न आदेश दिएको छ। यो आदेशसँगै पक्राउ परेका 16 अभियुक्तहरू अब न्यायिक हिरासतबाट कारागार चलान हुनेछन्। अनुसन्धानका क्रममा पक्राउ परेका पूर्व उपप्रधानमन्त्री रायमाझी, पूर्व गृहमन्त्री खाँड, सचिव टेकनारायण पाण्डे, तत्कालीन गृहमन्त्री रामबहादुर थापाका सुरक्षा सल्लाहकार इन्द्रजित राई, नेपाल हज समितिका अध्यक्ष शमशेर मिया सहित 16 र मुद्दा दायर भएपछि नियन्त्रणमा लिएका 2 जना हाल न्यायिक हिरासतमा छन्। भुटानी शरणार्थी प्रकरणमा पक्राउ परेका 16 र फरार 14 गरी 30 जना विरुद्ध जिल्ला सरकारी वकिलको कार्यालय काठमाडौँले ठगी, संगठित अपराध, कृत्य र राज्य विरुद्धको अपराध कसुरमा कैद, विगो र जरिवाना मागदाबी सहित जेठ 10 मा मुद्दा दायर गरेको थियो। अब मुद्दाको छिनोफानो नहुन्जेलसम्मका लागि 16 जना कारागारमै रहनेछन्। 6वटा प्रदेश सरकारले आगामी आर्थिक वर्षका लागि बजेट सार्वजनिक गरेका छन्। सबैभन्दा बढी बागमती प्रदेश सरकारले आगामी आर्थिक वर्ष 2080-81 का लागि 62 अर्ब 70 करोड 90 लाख 78 हजार रुपैयाँ बजेट ल्याएको छ। प्रदेश आर्थिक मामिला तथा योजना मन्त्री बहादुर सिंह लामाले कुल बजेट मध्ये चालुतर्फ 26 अर्ब 70 करोड 27 लाख 69 हजार र पुँजीगततर्फ 35 अर्ब 50 करोड 63 लाख 9 हजार रुपैयाँ विनियोजन गरेका छन्। स्रोततर्फ कर राजस्वबाट 25 अर्ब 17 करोड 26 लाख र अन्य राजस्वबाट 5 अर्ब 26 करोड 94 लाख रुपैयाँ, संघीय वित्तीय हस्तान्तरण मार्फत 17 अर्ब 81 करोड 23 लाख, प्रदेश सञ्चित कोष र अन्य प्राप्तिबाट 14 अर्ब 45 करोड 47 लाख बेहोरिने लक्ष्य लिएको छ। यसैगरी गण्डकी प्रदेशले आर्थिक वर्ष 2080-81 का लागि 33 अर्ब 42 करोड 72 लाखको बजेट ल्याएको छ। पुँजीगततर्फ 20 अर्ब 19 करोड 62 लाख र चालुतर्फ 12 अर्ब 13 करोड 67 लाख विनियोजन गरिएको छ। बजेटमा सरकारले आन्तरिक ऋणलाई पनि निरन्तरता दिएको छ। संघीय सरकारबाट 1 अर्ब र आन्तरिक ऋण 1 अर्ब लिने भएको छ। वित्तीय व्यवस्थातर्फ 50 करोड छुट्याइएको छ। यसैगरी कर्णाली प्रदेशले आर्थिक वर्ष 2080-81 का लागि 33 अर्ब 37 करोड 97 लाख 7 हजार रुपैयाँको बजेट सार्वजनिक गरेको छ। बजेटमा चालुतर्फ 9 अर्ब 20 लाख 24 हजार र पुँजीगततर्फ 19 अर्ब 97 करोड 72 लाख 43 हजार र स्थानीय तहको वित्तीय हस्तान्तरणतर्फ 4 अर्ब 80 करोड 4 लाख 40 हजार विनियोजन गरिएको छ। मध्य प्रदेश सरकारले आउँदो आर्थिक वर्ष 2080-81 का लागि बजेट सार्वजनिक गरेको छ। प्रदेशका अर्थमन्त्री सञ्जय यादवले शुक्रबार प्रदेश सभा बैठकमा 46 अर्ब 92 करोड 11 लाख रुपैयाँको बजेट प्रस्तुत गरेका हुन्। बजेटमा चालुतर्फ 20 अर्ब 92 करोड 15 लाख, पुँजीगततर्फ 20 अर्ब 92 करोड 15 लाख रुपैयाँ र वित्तीय व्यवस्थापनतर्फ 20 करोड बजेट विनियोजन गरिएको छ। एक टोल एक सामूहिक
कृषि उत्पादन 1 वडा 1 विशेष उत्पादन र 1 पालिका 1 उत्पादन क्षेत्र नमुना कार्यक्रमका लागि 10 करोड रुपैयाँ विनियोजन गरिएको छ। मुख्यमन्त्री किसान उत्थान कार्यक्रमका लागि 15 करोड रुपैयाँ विनियोजन गरिएको छ। यसैगरी सुदूरपश्चिम प्रदेश सरकारले आगामी आर्थिक वर्ष 2080-81 को बजेट सार्वजनिक गरेको छ। सुदूरपश्चिम सरकारले कुल 29 अर्ब 26 करोड 29 लाख 32 हजार बजेट विनियोजन गरेको छ। कुल विनियोजित बजेट मध्ये चालुतर्फ 9 अर्ब 59 करोड 60 लाख 2 हजार, पुँजीगततर्फ 17 अर्ब 2 करोड 23 लाख 60 हजार बजेट विनियोजन गरिएको छ। यसैगरी सरकारी वित्त हस्तान्तरणमा 2 अर्ब 34 करोड 75 लाख 70 हजार र वित्तीय व्यवस्थातर्फ 30 करोड विनियोजन गरिएको छ। लुम्बिनी प्रदेश सरकारले आगामी आर्थिक वर्ष 2080-81 का लागि कुल 40 अर्ब 46 करोड 89 लाख 57 हजार रुपैयाँको बजेट ल्याएको छ। सरकारले शुक्रबार सार्वजनिक गरेको बजेटमा पुँजीगततर्फ 23 अर्ब 25 करोड 69 लाख, चालुतर्फ 13 अर्ब 63 करोड 30 लाख र वित्तीय हस्तान्तरणतर्फ 3 अर्ब 58 करोड 97 लाख रुपैयाँ बजेट विनियोजन गरिएको छ। उपत्यका बाहिर जाने सम्पूर्ण यातायातका साधनहरू शुक्रबारबाट गङ्गबु बस पार्कबाट मात्रै छुट्न थालेका छन्। काठमाडौँ महानगरपालिकाले जारी गरेको सूचना अनुसार असार 1 गतेदेखि काठमाडौँ उपत्यकाबाट बाहिर जाने लामो, मध्यम र छोटो दूरीका सम्पूर्ण यात्रुवाहक बसहरू नयाँ बस पार्कबाट मात्रै छुट्नुपर्ने व्यवस्था लागू गरिएको हो। उपत्यका बाहिर जाने सम्पूर्ण यातायातका साधनहरू शुक्रबारबाट गङ्गबु बस पार्कबाट मात्रै छुट्ने भएको छ। महानगरपालिकाले काठमाडौँमा एकद्वार बस पार्क प्रणाली लागू गर्ने निर्णय पश्चात गङ्गबुबाट मात्रै छुट्ने र रोकिने भएको हो। महानगरपालिकाले केही दिन अगाडि काठमाडौँ उपत्यकाबाट बाहिर जाने लामो, मध्यम र छोटो दूरीका सम्पूर्ण यात्रुवाहक बसहरू नयाँ बस पार्कबाट मात्रै छुट्नुपर्ने नयाँ नियमको सुरुवात गरेको सूचना जारी गरेको थियो। उही सूचनालाई मध्यनजर गर्दै काठमाडौँ महानगरपालिकाले असार 1 गतेदेखि नयाँ बस पार्क भन्दा बाहिर रहेका सम्पूर्ण टिकट काउन्टरहरू हटाउने निर्णय गरेको हो। महानगरभित्रका उपयुक्त स्थानहरूमा व्यवस्थित टिकट बुकिङ कार्यालय स्थापना गर्ने महानगरले जनाएको छ। यातायात व्यवस्थापन पक्षलाई मध्यनजर गर्दै यात्रुहरू चढाउने र ओह्राल्ने विषयलाई व्यवस्थित गर्न उक्त कदम चालिएको महानगरीय प्रहरी बलले जनाएको छ। यात्रुहरू क्यूमा चढाउने तथा ओह्राल्ने विषयमा यसलाई चाहिँ व्यवस्थित गर्नको लागि चाहिँ पिक एन्ड ड्रपको विषयलाई चाहिँ अझ व्यवस्थित गर्नको लागि चाहिँ र अन्य विषयमा कुनै समस्या भएमा त्यो समस्या समाधान गर्नको लागि सर्वपक्षीय एउटा कार्यदल गठन भएको छ। राजधानी पूर्वका अधिकांश यात्रुहरूको अन्तिम गन्तव्य कोटेश्वर, बानेश्वर, जडीबुटी आसपास मात्रै हुने गर्दछ। लामो दूरीका यातायात चढ्न र ओर्लिन गङ्गबुने पुग्नुपर्ने भएकाले केहीले भने यसको विरोध गरिरहेका छन्। यात्रु बाटोमा कुरेर बस्ने कुरा चाहिँ धेरै राम्रो छ र बाटो जाम पनि नहुने। अब कुरा नबुझ्ने मान्छेले लगेर यहाँ गाडीहरू सबै ल्याएर ठुपार्ने भन्ने जुन छ नि त्यो चाहिँ गलत हो। अहिले आएको चाहिँ महानगरपालिकाको प्रमुखले चाहिँ जे सोचेर निर्णय गर्नुभएको थियो ठिक छ, मात्रै एउटा कुरा भने कार्यान्वयनको पक्षमा महानगरपालिकाले गरेको निर्णय सबैलाई लागू हुनुपर्छ भन्ने हाम्रो कुरा छ। लामो दूरीका यात्रुवाहक बसहरू भद्रगोल रूपमा सञ्चालन हुँदै आएकोमा गाडी सञ्चालनको विधिलाई व्यवस्थित तवरमा ल्याउन उक्त कदम चालिएको महानगरले स्पष्टीकरण दिँदै आएको छ। महानगरपालिकाको नयाँ नियम अनुसार असार 1 गतेदेखि धुलीखेल साखुसम्मको सडक इजाजत पत्र लिएका लामो दूरीका सवारी साधनहरूको हकमा कलङ्कीदेखि जडीबुटीसम्म सवारी रोक्न समेत निषेध गरिएको छ। महानगरपालिकाले ल्याएको निर्णय लागू नगरे ट्राफिक प्रहरीसँग समन्वय गरेर महानगरपालिकाका प्रहरी लगाएर कारबाही गर्ने समेत चेतावनी दिएको छ। क्यामेरामा शैलेन्द्र गोविन्द अमात्यका साथ यशोदा चौलागाई, काठमाडौँ। काठमाडौँको माइती घरमा रहेको सेन्ट जेभियर्स कलेजले विद्यार्थीहरूलाई रचनात्मक बनाउन आयोजना गरेको जेस्ट फेस्ट समापन भएको छ। 6 दिनसम्म चलेको इभेन्टमा खेलकुद, नाचगान, फुटसल लगायत कार्यक्रम भएको थियो।
पढाइ सँगसँगै गरिने विभिन्न कार्यक्रम अन्तर्गत काठमाडौँको माइतीघरमा रहेको सेन्ट जेभियर्स कलेजको जेस्ट फेस्ट कार्यक्रम सम्पन्न भएको छ। 6 दिनसम्म चलेको इभेन्टमा खेलकुद, नाचगान, फुटसल लगायतका कार्यक्रम गरिएको थियो। कलेजले यो कार्यक्रम हरेक वर्ष गर्दै आएको छ। डिपार्टमेन्ट अफ म्यानेजमेन्टले 2023 को लागि पहिलो कार्यक्रम आयोजना गरेको हो। फेस्ट अन्तर्गत फिजिकल फिटनेस, ब्याडमिन्टन, हाजिरी जवाब, प्यानल डिस्कसन, नाचगान, ट्यालेन्ट शो, ट्रेजर ह्यान्ड, मिनी फुटसल गरी 9वटा इभेन्ट राखिएको थियो। पहिलो दिन आइतबार ट्रेजर ह्यान्ड र मिनी फुटसल, दोस्रो दिन विद्यार्थीको अन्य गतिविधि गरिएको थियो भने समापन कार्यक्रममा उत्कृष्ट विद्यार्थीलाई सम्मान समेत गरिएको छ। उनीहरूको मेहनत, उनीहरूको टिम वर्क, उनीहरूको कलेक्टिभ एफर्ट अनि सपोर्ट एन्ड गाइडेन्स बाँकी सबैबाट has led to a successful event भन्छु म चाहिँ। बालबालिकाले आफूमा रहेको क्षमता प्रदर्शन गर्ने अवसर भएकाले कलेजले यस्ता प्रतिस्पर्धा गर्दै आएको छ। सैद्धान्तिक ज्ञानका साथै विद्यार्थीले आफूमा रहेका कला यस कार्यक्रम मार्फत सिक्ने र सिकाउने भएकाले थप ज्ञान र बौद्धिकता बढाउन मद्दत पुगेको विद्यार्थीको भनाइ छ। विगतको वर्षहरूमा पनि यो इभेन्ट चाहिँ यसरी नै राम्रो वेमा, डिसिप्लिन वेमा सबै स्टुडेन्टको राम्रो बन्डिङ फर्स्ट इयर, सेकेन्ड इयर, थर्ड इयर, फोर्थ इयर BBS को अनि MBS को ग्रुपमा चाहिँ मजाले हाम्रो कनेक्सन बन्डिङको लागि चाहिँ यो इभेन्टलाई चाहिँ अगाडि बढाइएको हो। यो जेस्ट फेस्टले चाहिँ हाम्रो पढाइमा मात्रै, हाम्रो किताबको ज्ञानमा मात्रै नभएर हाम्रो प्र्याक्टिकल नलेज, अहिलेको टाइममा प्र्याक्टिकल नलेज एकदमै इम्पोर्टेन्ट छ र हाम्रो जेस्ट फेस्टले चाहिँ थ्योरिटिकल नलेज मात्रै नभएर प्र्याक्टिकल नलेजमा पनि एकदमै हाम्रो विद्यार्थीहरूलाई हेल्प गरेको मानेको छु मैले। त्यसरी नै लिएको छु यो जेस्ट फेस्टलाई मैले। विगतका वर्षहरूमा अन्य कलेजका विद्यार्थी सहभागी भए पनि यस वर्ष भने जेबीएस कलेजका विद्यार्थी मात्रै सहभागी हुने गरी प्रतिस्पर्धा गराइएको थियो। डिपार्टमेन्ट अफ म्यानेजमेन्ट अन्तर्गतको अभियान क्लबले कार्यक्रम व्यवस्थापन गरेको थियो। 6 दिनसम्म चलेको कार्यक्रममा उत्कृष्ट क्षमता प्रदर्शन गर्ने विद्यार्थीलाई सम्मान गरिएको छ। क्यामेरामा शैलेन्द्र गोविन्द अमात्यका साथ कमल दिसे, काठमाडौँ। बाँकेको नेपालगञ्जमा पाइने रैथाने खानाको परिकारलाई एकै ठाउँबाट पस्किने गरी स्ट्रिट फुड लेन सञ्चालनमा आउने भएको छ। असार 15 देखि नेपालगञ्जमा पाइने रैथाने खानाको स्वाद दिने गरी त्रिभुवन चोक बजार स्ट्रिट फुड लेनका रूपमा सञ्चालनमा आउने भएको छ। रैथाने खानाको परिकारलाई एकीकृत ढङ्गले प्रवर्धन गर्ने उद्देश्यका साथ असार 15 देखि नेपालगञ्जको त्रिभुवन चोकमा स्ट्रिट फुड लेन सञ्चालनमा आउने भएको छ। आन्तरिक तथा बाह्य पर्यटकलाई आकर्षित गर्ने र रैथाने खानाका परिकारको स्वाद दिएर आर्थिक स्थितिमा सुधार ल्याउने उद्देश्यले त्रिभुवन चोक क्षेत्रमा स्ट्रिट फुड लेन सञ्चालन गर्न लागि हो। नेपाल एसोसिएसन अफ टुर एन्ड ट्राभल एजेन्ट नाट्टा बाँकीको पहल तथा नेपालगञ्ज उद्योग वाणिज्य सङ्घ, नेपालगञ्ज उपमहानगरपालिका र पर्यटन डिभिजन कार्यालय बाँकीको सहयोगमा असार 15 देखि सञ्चालनमा आउने स्ट्रिट फुड लेनको तयारी तीव्र पारिएको छ। स्थानीय स्वादलाई एकीकृत ढङ्गले ब्रान्डिङ र प्रमोसन गर्न स्ट्रिट फुड लेनले ठुलो मद्दत गर्ने आयोजकको विश्वास छ। मानवीय गतिविधि जसरी अगाडि बढ्छ, आर्थिक गतिविधि पनि त्यसरी अगाडि बढ्छ भन्ने उद्देश्यले हामीले नेपालगञ्जमा छरिएर रहेका स्वादहरूलाई एकत्रित गरेर एक ठाउँबाट रातिको बेलुकाको समयमा पस्कौँ। त नेपालमा पुग्दाखेरि होइन स्ट्रिट फुड छ, राति 12 बजीसम्म चल्छ, हामी त्यहाँ गएर खाउँला भन्ने एउटा सोच हामीहरूले दिन सक्छौँ। असार 15 देखि राति 11 बजेसम्म बजार खुला राख्न स्थानीय प्रशासनले सहमति समेत दिइसकेको छ। भारतबाट आउने पर्यटक राति अबेरसम्म आउने भएकाले स्ट्रिट फुड लेनको समय राति 12 बजेसम्म खुल्ला राख्न सबै पक्षको ध्यान जानुपर्ने उद्योगी व्यवसायीको पनि भनाइ छ। समग्र क्षेत्र र विषयवस्तुलाई हेरेर हामीले यो समयको पनि 2 घण्टा प्लस गरेर यो प्रशासनले 12 बजेसम्मको समय सीमा कायम गरोस् भनेर हिजो हामीले एउटा समग्र क्षेत्रको चाहिँ विश्लेषण गर्दै हामीले हिजो निर्णय गरेका छौँ। रातको समयमा सहज रूपमा खानाका परिकार प्राप्त गर्न सके जो कोहीलाई पनि आनन्द आउने भन्दै स्ट्रिट फुड लेन सञ्चालन हुने क्षेत्रमा सरसफाइलाई विशेष ध्यान दिनुपर्ने नेपालगञ्ज उपमहानगरको भनाइ छ। धेरै कुराहरू त छैन, कम्तीमा साँझ मान्छे बजारमा निस्क्यो भने पनि उसले एउटा सुन्दर रूपमा सहजै उसको पहुँच हुन सक्यो भने पनि मान्छेलाई एउटा आनन्द पनि एउटालाई मिल्छ। यसलाई सबै कुरा व्यवस्थापन गर्ने कुरा स्वास्थ्यसँग
फोहोर मैलासँग जोडिने कुरा जान्नु नेपालको महानगरपालिकाले यसलाई गरिरहेछ। नेपालगञ्जमा छरिएर रहेका हलुवा, पराठा, पानीपुरी, माटोको भाँडोमा चिया, बिरयानी जस्ता रैथाने खानाका परिकारलाई स्टेट फुड लेनमा महत्त्वका साथ राखिनेछ। असार 15 देखि त्रिभुवन चोक क्षेत्रमा राति 11 बजेसम्म यी परिकारको स्वाद लिन सकिने आयोजकले जनाएको छ। खम्बपुन बाँकी। किसानहरूले तरकारी खेतीमा लगानी गरे पनि कहिलेकाहीँ मूल्य कमजोर बन्दा जोखिम बढ्ने गर्छ। धरानतिर स्थित कृषि बजारमा अहिलेको समयमा टमाटरले मूल्य नपाउँदा कृषक तथा व्यापारीहरू मारमा परेका छन्। केही दिन अगाडिसम्म प्रति केजी 40 रुपैयाँसम्म बिक्री भएको टमाटर शुक्रबारसम्म आइपुग्दा मूल्य घटेर होलसेलमै 8 रुपैयाँ प्रति केजीमा पनि कारोबार नभएको व्यापारीहरू बताउँछन्। एक महिना अगाडिसम्म होलसेलमा 35 देखि 40 रुपैयाँसम्म प्रति केजी कारोबार भएको टमाटर अहिले 8 रुपैयाँमा कारोबार हुन समेत समस्या भएको व्यवसायी बताउँछन्। 30-35 ले गइरहेको थियो, 81 गिरावट आएको थियो। यो हरेक सब्जीहरूमा धेरै गिरावट आइरहेको छ। किसानसँग लिँदाखेरि अहिलेसम्म त 5 रुपियाँ, अब चाहिँ 2 रुपियाँ त्यस्तै अब लिनु पर्ला। बिक्री बट्टा नि छैन त्यही। कृषि उपज बजारका व्यवस्थापनका अधिकारीले पनि टमाटरको मूल्य अहिलेसम्मकै सबैभन्दा कम भएको बताए। प्रत्येक दिन टमाटरको मूल्य घट्दा लगानी उठाउन कृषक र व्यवसायीहरूलाई अप्ठ्यारो भएको बताउँछन्। नबिकेको चाहिँ इतिहासै पनि थाहा थिएन। टमाटर पनि कम्तीमा पनि 15 रुपियाँसम्म झरेको इतिहास थियो र हिजो पनि 16 रुपियाँसम्म रहेको थियो यो बजारमा। र एक महिनादेखि यता अलिअलि घट्दै 15सम्म आउँदा पता हामीले अथवै मानेका थियौँ। तर आज चाहिँ 8 देखि 12सम्म रहनु भनेको चाहिँ यो पनि टमाटरको अथवा यो बजारको टमाटरको इतिहास हेर्ने हो भने एकदमै यो टमाटरले पनि किसानलाई मार पारेको छ। यहाँको बजारमा मोरङ, सुनसरी सहित पहाडी क्षेत्र धनकुटा, तेह्रथुम लगायतबाट टमाटर भित्रने गरेको छ। सिजनको समयमा 13,000 टनसम्म कारोबार हुने गरेको छ। आर्थिक वर्ष 2080-81मा बजारले 13,141 मेट्रिक टन कारोबार गर्ने आङ्कलन गरेको भए पनि यो बजारबाट जेष्ठको अन्तिमसम्ममा 12,459 मेट्रिक टन टमाटर कारोबार भएको छ। यहाँबाट नेपालका विभिन्न भाग र भारतसम्म टमाटर निर्यात हुने गरेको छ। टमाटरको अत्याधिक उत्पादन भए पनि माग हुन नसक्दा टमाटरले मूल्य लिन नसकेको कृषि उपज बजारले जनाएको छ। विनय प्रधान, धरान। काभ्रेको बनेपा नगरपालिका वडा नम्बर 4 स्थित शेरामा माटो जोगाउन प्राकृतिक खेती अभियान सुरु गरिएको छ। रासायनिक मल र कीटनाशक विषादीको प्रयोगले उर्वर माटो बिग्रदै गएपछि महिला जागरण समूहले माटो जोगाउने अभियान थालेका छन्। कृषि उत्पादन बढाउन रासायनिक मल र कीटनाशक विषादी अत्याधिक मात्रामा प्रयोग गर्दा माटोको उर्वरता बिग्रन थालेको छ। त्यसको प्रत्यक्ष असर आम उपभोक्ता र कृषकहरूको स्वास्थ्यमा समेत परेको छ। यसको रोकथामका लागि अभियानको रूपमा माटो जोगाउँ अभियानमा महिलाहरू लागेका छन्। यो यहाँ मात्रै होइन, नाला एउटा हब कृषिको जुन तरकारीको उत्पादन पकेट एरिया जस्तो बनिसकेको छ। यो ठाउँ मात्र नभइकन सबै ठाउँतिर हामीले क्रमशः फैलाएर नेपाल जुन एउटा कृषि प्रधान देश यसलाई युवाहरू समेत आकर्षण गरे, यसलाई खाद्य प्रशोधन समेत गरेर हामीले खाद्य विदेशमा निर्यात गर्ने हिसाबबाट जुन एउटा यहाँ महिला जागरणको सक्रियतामा हामीले सुरु गरेका छौँ। यसलाई पिआरसीले जुन यो वातावरण जलवायु परिवर्तनलाई रोक्नको लागि भनेर जुन एउटा पहल गरिरहेको छ, यो कार्यक्रम मार्फतबाट हामी गर्न गइरहेका छौँ। स्वास्थ्यभन्दा ठुलो अरू नहुने भएकाले अत्याधिक मात्रामा विषादीको प्रयोगले विभिन्न खालको घातक रोगको शिकार हुनुपर्ने अवस्था आएको छ। त्यसकारण पनि यस विषयमा किसानलाई सचेत गराउनका लागि यस्ता कार्यक्रम सञ्चालन गर्न आवश्यक परेको बताउँछन् महिला अगुवा। विषादी प्रयोगलाई कमी गर्दै प्राकृतिक खेतीले माटो सुधारमा सहयोग पुर्याएको अभियानबाट जानकारी मिलेको कृषकहरू बताउँछन्। हामी सिक्न आइरहेको माथि थियो नि त, अब नौलो खेती भएर अलि हामी पनि सिक्न जागरुक छौँ। त्यसमा अब हामी सरहरूसँग बुझ्न कोसिस गरिरहेको छौँ। अब के कस्तो छ, अब यो उहाँहरू बताउनुहुन्छ अनि हामी गर्नेछौँ। महिला जागरण समूहले कृषकहरूलाई खेतमै पुगेर अभ्यास गराएका हुन्। कृषकहरूलाई रासायनिक, प्राङ्गारिक र प्राकृतिक गरी 3 प्रकारका नमुना खेती अभ्यासबारे सिकाइएको हो। किसानले देखेर अथवा आफूले गरेर लर्निङ बाई डुइङ सिद्धान्त अन्तर्गत चाहिँ कति प्रभावकारी हुँदैछ उहाँहरूलाई नै कम्पेरिजन गराएर चाहिँ हामीले उहाँहरूले अघि चाहिँ 3टा प्लट बनाएर जसरी हामीले चाहिँ यहाँ प्रयोग गर्दैछौँ त्यो चाहिँ उहाँहरूले प्रत्यक्ष रूपमा आफूले गरेर देखेर उहाँहरूकै हातबाट यो सम्पन्न गराइसके पछाडि
गर्दाखेरि त्यसको प्रभावकारिता चाहिँ हामीले भन्दा पनि प्राविधिक दृष्टिकोणले भन्दाखेरि पनि कृषकहरूले आफैले चाहिँ गरेर हेर्नुभयो भने त्यो झन् उहाँहरूको लागि चाहिँ प्रविधि प्रसारमा झन् चाहिँ टेवा पुग्छ भन्ने हिसाबले चाहिँ जो पहल भइरहेको छ। महिला जागरण समूहको आयोजना प्राकृतिक स्रोत साधनको सहयोग र बनेपा नगरपालिकाको सहजीकरणमा बनेपा नगरपालिका वडा नम्बर 4 का कृषकहरूलाई प्राकृतिक खेती सम्बन्धी 3 दिने तालिम सञ्चालन भइरहेको छ। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब पालो खास खबरको। रौतहटको प्रधानमन्त्री पुष्पकमल दाहालले मेलम्ची खानेपानी आयोजनासँग सम्बन्धित समस्या समाधानका लागि पहल गर्ने प्रतिबद्धता जनाएका छन्। शनिबार मेलम्ची खानेपानी आयोजनाको स्थलगत अवलोकन गर्न सिन्धुपाल्चोकको अम्बाथानस्थित मुहान क्षेत्रमा पुगेका प्रधानमन्त्री दाहालले याङ्गी र लार्के खोलाबाट थप पानी ल्याउने विषयमा काठमाडौँ पुगेर गृह कार्य गर्ने बताए। सो क्रममा प्रधानमन्त्री दाहाललाई मेलम्ची खानेपानी विकास समितिले आयोजनाको बारेमा जानकारी गराएको थियो। काठमाडौँ भित्रबाट उपत्यका बाहिर चल्ने सार्वजनिक जीप तथा माइक्रोबस नयाँ बस पार्क भित्रबाट सञ्चालन हुन थालेसँगै 56 टिकट काउन्टर थप भएका छन्। काठमाडौँ महानगरपालिकाले काठमाडौँ भित्रको सार्वजनिक सवारी साधनलाई व्यवस्थित बनाउनका लागि असार 1 गतेदेखि नयाँ बस पार्क भित्रबाट लामो, मध्यम तथा छोटो दूरीका सवारी साधन सञ्चालनका लागि 56 टिकट काउन्टर थपिएको हो। हेटौँडा उपमहानगरपालिकाले आर्थिक वर्ष 2080-81 का लागि 2 अर्ब 60 करोड 65 लाख 40 हजार रुपैयाँको बजेट विनियोजन गरेको छ। उपमहानगरपालिकाले आगामी आर्थिक वर्षका लागि अनुमान गरिएको खर्च बेहोर्ने स्रोतमध्ये आन्तरिक स्रोतबाट 83 करोड 66 लाख, राजस्व बाँडफाँडबाट 59 करोड 14 लाख, प्रदेश सरकारको विभिन्न अनुदानबाट 3 करोड 34 लाख र संघीय सरकारको अनुदानबाट रु 1 अर्ब 14 करोड 50 लाख रुपैयाँ बेहोरिने गरी बजेट सार्वजनिक गरेको हो। बजेटमा पूर्वाधार निर्माणदेखि अस्पतालहरूको स्तरोन्नतिसम्मका कार्यक्रममा रकम विनियोजन गरिएको छ। बनेपा नगरपालिका 8बाट प्रहरीले प्रतिबन्धित खैरो हिरोइन सहित 2 जनालाई पक्राउ गरेको छ। इलाका प्रहरी कार्यालय बनेपा र लागु औषध नियन्त्रण ब्युरो सहितको प्रहरी टोलीले खैरो हिरोइन सहित काभ्रेपलाञ्चोकको तेमाल गाउँपालिकाका 19 वर्षीय युवती र भोजपुर जिल्लाको टेम्के मयुङ गाउँपालिका 9 का 30 वर्षीय युवकलाई पक्राउ गरेको हो। उनीहरूबारे थप अनुसन्धान भइरहेको छ। राष्ट्रपति चुरे तराई मध्य संरक्षण विकास समितिले शनिबार स्थापनाको अवसरमा 9औं चुरे संरक्षण दिवस मनाउँदैछ। समिति र सम्बन्धित निकायले चुरे आसपासका क्षेत्रमा वृक्षारोपण तथा जनचेतनाका विभिन्न कार्यक्रम गरी यो दिवस मनाउँदैछन्। सरकारले 2071 साल असार 2 गते सो समितिको गठन गरेको थियो। राष्ट्रपति चुरे संरक्षण कार्यक्रम सरकारको प्राकृतिक संरक्षण र सम्वर्धन गर्ने पवित्र उद्देश्य लिएको एकमात्र राष्ट्रिय गौरवको आयोजना हो। अब पालो एभिन्यूज एट मौसमको। हाल देशका पहाडी भूभागमा आंशिकदेखि सामान्य बदलिरही बाँकी भूभागमा मौसम सामान्यतया सफा रहेको छ। अपराह्न कोशी, बागमती र गण्डकी प्रदेशका पहाडी भूभागका केही स्थानहरूमा र बाँकी प्रदेशका पहाडी भूभागका थोरै स्थानहरूमा साथै कोशी प्रदेशका तराईका भूभागका केही स्थानमा मेघ गर्जन, चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 31 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 20 डिग्री सेल्सियसका बीचमा रहने अनुमान गरिएको छ। आज सूर्योदय बिहान 5:07 भयो भने सूर्यास्त साँझ 7:01 हुनेछ। आज देशभरको मौसम कस्तो रहला त हेरौं देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था।
अहिलेलाई खबरको क्रम यति नै। एभी न्यूज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.avnews.tv लगइन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभी न्यूज खबर। नमस्कार।